इन्द्रेणी किन देखिन्छ? यदि तपाईलाई रंग र वर्षा दुवै मनपर्छ भने वर्षाको समयमा इन्द्रेणी देख्नु भएकै होला। तर यति धेरै रंग भएको इन्द्रेणी कसरी बन्छ के तपाईलाई थाहा छ? आज यसको बारेमा चर्चा गरौँ। इन्द्रेणी किन देखिन्छ? हामीले सोचेको सूर्यको किरण सेतो छ। वास्तवमा यो 7 थरीका रंगहरूबाट बनेको हुन्छ। यी रंगहरू प्रिजमको सहायताले पनि देख्न सकिन्छ। इन्द्रेणीको निर्माणमा वर्षाको सानो थोपाको ठूलो मद्दत हुने गर्छ, किनभने यी थोपाहरूले प्रिजम जस्तै काम गर्ने गर्छ। पानीको थोपामा 2 वटा सतहहरू हुने गर्छन्। घामको किरण उक्त थोपामा प्रवेश गर्दा यसले पहिलो सतहलाई ठक्कर दिन्छ र अलिकति प्रकाश सोक्छ। यसो हुँदा घामको किरणमा भएका 7 रंगहरू थोपामा पस्ने गर्छन् र यी 7 रंगहरू भिन्दा गतिमा छरिन्छन् र देखा पर्न थाल्छन्। त्यसपछि घामको किरणका फरक रंगहरू अर्को सतहबाट बाहिर निस्केपछि तिनीहरू फेरि 7 रंगको रूपमा देखा पर्ने गर्छन्। यस्तो अवस्थामा एउटा रंगको धर्का अर्को रंगबाट अलग हुन्छ र यस प्रकारले झुल्किने 7 वटा रंगका कारण हामी आकाशमा रंगी बिरंगी धनुष जस्तो आकारको आकृति देख्न थाल्नेछौँ, जसलाई हामी इन्द्रेणी भन्छौँ। इन्द्रेणीमा देखिने रंगहरू बैजनी, इन्डिगो, नीलो, हरियो, पहेँलो, सुन्तला र रातो हुने गर्छन्, जुन निश्चित क्रममा देखिने गर्छ। रातो प्रकाश कम झुक्छ, त्यसैले इन्द्रेणीको टुप्पोमा देखा पर्छ भने बैजनी रंगको प्रकाश बढी झुक्छ, त्यसैले यो इन्द्रेणीको पुछारमा हुने गर्छ। आशा छ तपाईलाई आजको जानकारी मन पर्यो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा थिचिदिनु होला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।